हरेक वर्षको अष्टमी पछि चन्द्रमा देखिने बित्तिकै अटवारी पर्व मनाउने प्रचलन रहेको छ। थारू समुदायका पुरुषहरूले महिलाको सम्मानका लागि भनेर यो दिनलाई विशेष रूपमा लिने गर्दछन्। अटवारी पर्वको दिन पानी समेत नखाएर व्रत बस्ने गरिन्छ। अटवारी पर्व कृष्ण जन्माष्टमीको 8 दिनपछि आउने आइतबारका दिन मनाउने प्रचलन थारू समुदायमा रहेको छ। दाङका थारू राजा दङ्गीशरण, पाण्डव र कौरवको बीचको युद्धका नायक भीमसँग समेत जोडेर यो पर्वलाई थारू समुदायले लिने गरेका छन्। थारू राजा र 5 पाण्डवको समूहलाई बलियो बनाउन यो पर्व मनाइने गरेको जनविश्वास छ। यो 5 पाण्डवको उसमा व्रत बसिन्छ। 5 पाण्डव जस्तै 5 पाण्डवहरू होस् अनि भीम जस्तै बलियो होस्, खेतमा काम गर्न के अरे सबै ठाउँमा सकियोस्, भीम जस्तै बलियो होस् र भीम लड्दा लड्दै भीम गएपछि एकचोटि हामी चाहिँ यो रोटी दुईवटा तरिकाले पकाउँछौँ। एउटा रोटी चाहिँ हामी के अरे भीष्मको नाममा गर्छौँ अनि अर्को अरू रोटीहरू चाहिँ हामी विभिन्न तरिका रोटीहरू पकाएर दिदी बहिनीहरूलाई दिने चलन छ। अटवारीमा शनिबार साँझ दर खाएका थारू समुदायले अर्को दिन दिनभर पानी समेत नपिएर व्रत बस्ने गर्दछन्। पर्वको बेलुका पख घरका छुट्टै कोठामा लिपपोत गरेर चोखो रूपमा रोटी पुरी पकाएर अटवारी पूजा गर्ने चलन छ। अटवारीमा रोटी, काँक्रा, दही, केरा, आग्रसन झिकेर पूजा गर्ने परम्परा छ। पूजाको भोलिपल्ट बिहान 5 अथवा 7 प्रकारका गेडागुडीयुक्त तरकारी भातको फरहार गरिन्छ। फरहार गरिसकेपछि आफ्ना चेलीबेटीलाई कोसेली आग्रसन दिने चलन रहेको छ। अटवारी पर्वमा आफ्ना चेलीबेटीलाई सम्मान र दाजुभाइ र दिदीबहिनी बीच एक आपसमा सद्भाव साटासाट गर्ने गरिन्छ।